सो हेलो साथीहरु नमस्ते अनि धेरै धेरै स्वागत छ तपाई सम्पूर्ण साथीहरुलाई हाम्रो YouTube च्यानलमा। साथीहरु आजको भिडियोमा नबेल बैंकले चाहिँ आफ्नो कायम पुँजीको 3 अरब भन्दा बढी नाफा प्रकाशन गरेको छ र प्रति शेयर आम्दानी कति रहेको छ नबेल बैंकको त यो चाहिँ दोस्रो त्रैमासिक रिपोर्ट नबेल बैंकले आफ्नो प्रकाशित गरेको छ। सेकेन्ड क्वार्टर रिपोर्ट यो चालू आर्थिक वर्षको र आजको भिडियोमा सोहीसँग सम्बन्धित रहेर विभिन्न जानकारीहरु तपाईहरुलाई गराउने छु र यो भिडियो बनाउँदासम्म यो बैंकको प्राइस कति रहेको छ त त्यसैगरी EPS PE रेशियो सेकेन्ड क्वार्टर अनुसार के कस्तो रहेको छ अनि बुक भ्यालु कति रहेको छ विभिन्न जानकारीहरु तपाईहरुलाई गराउने छु र अघिल्लो वर्षमा नबेल बैंकले चाहिँ कति प्रतिशत बोनस दिएको थियो सो सम्बन्धी सम्पूर्ण जानकारीहरु आजको यस भिडियोमा गराउने छु। सो नयाँ हुनुहुन्छ भने हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आउनुहोस् साथीहरु भिडियोलाई अगाडि बढाउँ। सबैभन्दा साथीहरु पहिला नबेल बैंकको मार्केट प्राइसको कुरा गरौँ। यो भिडियो बनाउँदासम्म नबेल बैंकको मार्केट प्राइस 498 रुपैयाँ रहेको छ र 52 हप्ताको हायर्स अनि लोयर्स को हेर्ने हो भने 725 देखि 488 सम्म रहेको छ र 120 दिनको एभरेज चार्ज 540 रुपैयाँ 40 पैसा र EPS यो चाहिँ फर्स्ट क्वार्टर अनुसार रहेको छ। यहाँ चाहिँ अहिले अपडेट गरेको छैन मेरो लगानीले छ 21.72 र PE रेशियो 22.93 रहेको छ र बुक भ्यालु 218.27 रहेको छ। र साथीहरु डिभिडेन्डको कुरा गर्ने हो भने यो बैंकले चाहिँ विभिन्न आर्थिक वर्षमा राम्रो बोनसहरु दिएको थियो र 79 मा यो बैंकले चाहिँ 11% क्याश मात्रै दिएको देख्छौं हामी र 78 79 मा भने 11.5% क्याश र 18.50% बोनस शेयर दिएको देख्छौं। त्यसैगरी 77 78 मा 4.40 क्याश र 33.60 बोनस। त्यसै 76 77 मा 1.76 क्याश र 33.50 बोनस दिएको छ अनि 75 76 मा 22.00 र 22.12% भनेको बोनस दिएको छ। 74 75 मा 22% भने 12% बोनस दिएको छ। 73 74 मा 18 र 30% बोनस अनि 72 73 मा 15% क्याश र 30% बोनस दिएको देख्छौं। त्यसैगरी 71 72 मा 6.84% क्याश र 30% बोनस। त्यसैगरी 70 71 मा 45% क्याश र 20% बोनस पनि दिएको छ नबेल बैंकले। र साथीहरु यसको सेकेन्ड क्वार्टरको अब कुरा गरौँ। यो बैंकले चाहिँ आफ्नो सेकेन्ड क्वार्टर को रिपोर्ट निष्कासन गरिसकेको छ र विभिन्न बैंकले पनि आफ्नो सेकेन्ड क्वार्टर को रिपोर्ट निष्कासन गर्ने क्रम जारी नै रहेको छ र नबेल बैंकले भने चालू आर्थिक वर्षको दोस्रो त्रैमासिकको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेको छ र विवरण अनुसार भने सो अवधिसम्ममा बैंकले 3 अरब भन्दा बढी नाफा आर्जन गरेको छ। चालू आर्थिक वर्षको पछिल्लो 6 महिनासम्ममा बैंकले 3 अरब 20 करोड 30 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको छ र यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 6.28% कम रहेको छ र गत आर्थिक वर्षको सोही अवधिसम्ममा बैंकले 3 अरब 41 करोड रुपैयाँ खुद नाफा कमाएको थियो र खुद ब्याज आम्दानी बढे पनि इम्पेरिमेन्ट चार्ज बढेका कारण बैंकको खुद नाफा सामान्य घट्न पुगेको छ र समीक्षा अवधिमा बैंकले खुद ब्याज आम्दानी 5.24% र खुद फी तथा कमिसन आम्दानी 15.72% बढेको छ। त्यसैगरी बैंकको कुल सञ्चालन आम्दानी समीक्षा अवधिमा भने 5.75% बढेको छ भने सञ्चालन मुनाफा 6.18% घटेको छ। समीक्षा अवधिसम्ममा बैंकको निष्क्रिय कर्जा 1.46% घटेर 1.12% सीमित रहेको छ। यद्यपि भने बैंकको इम्पेरिमेन्ट चार्ज भने 1 अरब 88 करोड बढेर 1 अर्ब 97 करोड पुगेको छ। पुस मसान्तसम्ममा बैंकको वित्तीय योग्य मुनाफा 1 अरब 8 करोड 78 लाख रुपैयाँ रहेको छ भने प्रति शेयर वित्तीय 7 रुपैयाँ 62 पैसा रहेको छ। नाफासँगै बढेको प्रति शेयर आम्दानी पनि घटेको छ र समीक्षा अवधिमा बैंकको यस्तो आम्दानी 1 रुपैयाँ 59 पैसा घटेर 23 रुपैयाँ 68 पैसामा झरेको छ। त्यसैगरी बैंक पुस मसान्तसम्ममा कम्पनीको मूल्य आम्दानी मुनाफा भने 20.83 गुना रहेको छ भने प्रति शेयर नेटवर्थ 204 रुपैयाँ 44 पैसा रहेको छ। 27 अरब 5 करोड 69 लाख रुपैयाँ चुक्ता पुँजी रहेको यस बैंकको जगेडा कोषमा 28 अरब 98 करोड 77 लाख रुपैयाँ सञ्चित रहेको छ। पुस मसान्तको अन्त्यसम्ममा बैंकले 4 खर्ब 28 अर्ब 83 करोड रुपैयाँ निक्षेप संकलन गरी 3 खर्ब 62 अर्ब 87 करोड रुपैयाँ कर्जा लगानी गरेको देख्छौं हामीले। र साथीहरु यो छ नबेल बैंकको सेकेन्ड क्वार्टर रिपोर्टको चार्ट यहाँ हेर्न सक्नुहुन्छ पुस मसान्तसम्ममा र साथीहरु यसको EPS 23.68 रहेको छ र यो भन्दा पहिलाको भने
25.26 रहेको थियो, जुन चाहिँ 1.59 ले घटेको देख्छौँ हामी। यो डिफ्रेन्ट यहाँबाट हामी हेर्न सक्छौँ। पी रेसियो चाहिँ 20.83 रहेको छ। त्यसै गरी नेटवर्थ पर सेयर भनेको 204 रुपैयाँ रहेको छ, अनि यो चाहिँ 5.3 ले बढेको देख्छौँ हामी। त्यसै गरी विभिन्न चार्टबाट हामी यहाँ हेर्न सक्छौँ नेबिल बैंकको। साथीहरू, यो थियो नेबिल बैंकको सेकेन्ड क्वार्टर रिपोर्टको बारेमा जानकारी। यस्तो यस्तो भिडियोको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यसले बिदा हुन चाहन्छु। नमस्कार।